यसरी उहाँहरु फर्किरहनु भएको छ र वरिपरि सयपत्री फूलहरु विभिन्न रंग बिरंगका फूलहरु यति बेला फुलिरहेका छन् ओ माय गॉड लेनस्ट अत्यन्तै ठूलो जङ्गट यहाँ तपाईले देख्न सक्नुहुन्छ हेर्नुस् है यो आराधनाको यो परिसरमा यति ठूलो मैले दिनका दिन पर्यटकहरू घुइँचो देखिरहेको छु घट्ने क्रम हैन अझ दिन र दिन बढ्ने क्रम यति बेला मैले देखिरहेको छु यहाँ विश्व रोपिएका जति पनि यो रैथाने दुबोहरू छन् यी दुबोहरू चाहिँ टेकेर सम्पूर्ण दुबोहरू चाहिँ यति बेला सकिसकिया रहेछ नमस्कार नमस्कार हजुर आज कस्तो लाग्यो त यो श्रम संस्कृति पार्कमा रहेको यो आराधनामा घुम्न आउनु भएको छ हैन तपाईं मात्रै आउनु भएको छ तपाईंसँग अरु कोही पनि मेरो फ्यामिली नै छ आज फ्यामिली नै आउनु भएको छ आज कति जना आउनु भएको छ हजुर हामी 5 जना 5 जना आउनु भएको छ कस्तो रह्यो त आजको यो घुमाइ यो एकदम राम्रो रमाइलो रमाइलो छ यस हल्का सामाङ्गीलाई सम्मान छ पहिलो चोटी आउनु भयो यहाँ म पहिलो चोटी हजुर पहिलो चोटी हजुर पहिलो चोटी भन्नाले पहिला यो बाटो हामी इन्टुसँग सबै हिँड्दा हैन हो हो राजाको परिवेशमा यस्तो राम्रो बनाइदिनु भयो कि अब यो उहाँको एउटा पूरा गरेर चाहिँ एउटा पूरा गर्न नसकिने अवस्थामा पिराउनु भएको छ भनेपछि यहाँ कसैले पनि म प्रत्येकलाई सोचु यो यो ठाउँमा यस्तो खालको बन्छ होला भन्ने हामीले सोचेकै थिएनौ यहाँ चाहिँ लागोस दुर्वेशनीहरूले प्रयोग गर्ने स्थल बनेको थियो भनेर भन्नुहुन्छ क्या यो रातारात चेन्ज भयो क्या अहिले हजारौँ हजार दिनमा आउनुहुन्छ कि है यो खालको भिजन उहाँले राख्नु भयो नि कस्तो लाग्छ तपाईँलाई एकदम राम्रो तपाईँको हाम्रो देशमा तपाईँको यस्तै खालको दुई चारजना लिडर हुन्थ्यो भने आज हाम्रो भिड पाखाहरू के हुन्थ्यो होला के हुन्थ्यो होला होइन र पर्यटकले चाहिँ मात्रै पनि हामीलाई खानु पुग्ने पैसाहरू चाहिँ आउँथ्यो होला हेर्नुहोस् त अहिले सामान्य यति बनाउँदाखेरि पनि यति धेरै मान्छेहरू चाहिँ भिडभाड छ होइन भोलि यसलाई चाहिँ अलिकति मोडिफाई गरेर राम्रो गरेर चाहिँ एउटा टिकट सिस्टममा लग्यो भने कस्तो हुन्छ कति हुन्छ आय स्रोत पनि बन्छ कति हुन्छ होला त होइन अनि यी चाहिँ तपाईँको हरेक जीव जन्तुहरू हामी एउटा रमणीय स्थान कस्तो हुन्छ होला त होइन यो कल्पना गरेर सकिँदैन कि हजुर यो हर्क साम्पाङले बनाएको यो पार्कमा त तपाईँ ठ्याक्कै घुम्नु उहाँलाई चाहिँ कस्तो लाग्छ तपाईँ मलाई त एकदम राम्रो लाग्छ हजुर
किन उहाँसँगै जोडिएका जति पनि हामी हैन उहाँसँग जोडिएको जति पनि कुरा गर्दै छौं राजनीतिक परिवेशहरु भए तपाईको उहाँले उहाँको भिजनहरु हैन एकदम मलाई त प्रष्ट भिजन भएको मान्छे लाग्छ लिडर मान्छे लाग्छ मलाई उहाँले त भन्नुहुन्छ जे बोले म त्यो चाहिँ गर्छु सक्दिन भने म बोल्दिन भन्नुहुन्छ हजुर छोटो आश्वासन देखाउँदिन भन्नुहुन्छ हजुर हजुर त्यस्तै लाग्छ हजुर त्यस्तै लाग्छ उहाँलाई खुद चाहिँ भेट्नु भएको छ भेटेको छैन भेटेको छैन भेट्नु भएको छैन भेटेको छैन भेट्न त अवश्य पनि मन हुन्छ मन त हुन्छ नि तर अब उहाँ भेटे भने यो भन्छु होला भन्ने चाहिँ तपाईलाई त्यस्तो लाग्छ लाग्छ अब अझै निरर भएर अगाडि बढ्नुस् भन्ने मन लाग्छ त्यो शुभकामना दिनुहुन्छ म शुभकामना दिन्छु केही त गर्नुपर्छ यसमा हेर्नुहोस् त आज यहाँ यति धेरै आम मानिसहरूको चाहिँ घुइँचो यहाँ छ साँच्चीकै खुट्टा टेक्ने ठाउँ छैन तपाईँको होइन आउने त्यत्तिकै छ जाने त्यत्तिकै छ अब यसलाई अझै केही व्यवस्थित गर्नु बाँकी होला होइन उहाँको त्यो होला योजनामा यो सोच्नु भएको थियो अहिले यताउँदी यो बन्छ होला भने सोचेकै थिएन यो कल्पना बाहिरको कुरा थियो नि अब हेर्नुहोस् आज हेर्नुहोस् त मान्छेले गर्दाखेरि के नहुँदो रहेछ हरेक कुरा सम्भव त हुँदो रहेछ नि हामीले कोकाको चाहिँ 98 दिनमा चाहिँ 42 किलोमिटर चाहिँ खोला खोल्सीहरू छिचल्दै डाँडा फाका छिचल्दै हामीले ल्याउन सफल भयो हजुर एउटा कुरो चाहिँ मलाई यो जुन यो पाइप छ मैले टिभीमा मात्रै हेर्थेँ उहाँको त्यो श्रमहरू तर त्यो पाइप सानो देखेन तर आज मैले साँच्चै रियालिटी हेर्दाखेरि यो पाइप चाहिँ अर्कै रहेछ भयङ्कर ठुलो छ भयङ्कर ठुलो रहेछ फेरि एकदम थिकनेस ठुलो छ डरो छ यो अनि त्यो एक दुईजनाले चलाउन नसक्ने पाइप रहेछ हेर्नुहोस् त्यो भिडमा कसरी सम्भव भयो होला होइन त्यसले गर्दाखेरि उहाँलाई सम्मान छ है हजुर अघि के यहाँ एउटा के राख्न पाएछ हुन्थ्यो भन्ने खालको कुरा गर्दै मलाई चाहिँ किनकि मैले अब हामी एउटा बाल्यकाल भनौँ न गाउँमा बस्दाखेरि काट्यौँ हामीले हजुर हजुर मैले आरा काट्दै गर्दाखेरि चाहिँ मैले एउटा सुझाव माथेँ उहाँलाई उहाँको रिजन होला एउटा सानो यहाँबाट चाहिँ दुईवटा चाहिँ एउटा त्यो बिम भन्छ बल्लो मुढा चढाइलाई जाने त्यो मुढा चढाइ जाने एउटा बिम राखिदिनु भएर त्यहाँ एउटा यस्तै कुण्डा एउटा कुण्डा एक्स्ट्रा जति एउटा बनाउनु भयो है त्यो सुनमा सुगन्ध हुन्थ्यो कि हजुर भनेपछि यहाँदेखि त्यो आरा धरानमा चढ्ने जस्तो त्यो मुढा दुईटा हुन्छ लगिन्छ नि त गल लगाएर लगिन्छ लगेर त्यहाँ राखिन्छ त हजुरको होइन त्यो चाहिँ अलिकता नपुग्दाखेरि अलिकता ठिक छ हाम्रो जस्तो लाग्यो कि यो यो मूर्ति बनाउनु हुने हाम्रो रोजन सर यहीँ हुनुहुन्छ किन बनाइएन भनेर उहाँसँग म त्यो प्रश्न पनि गर्नेछु केही समय पछाडि होइन रोजन राई हजुर यो मूर्तिकार हुनुहुन्छ होइन यहीँ नै हुनुहुन्छ उहाँ होइन उहाँसँग पनि थोरै कुराकानी गर्ने नै छु अन्तमा केही भन्न चाहनु अन्तमा केही छैन मेयर साहबलाई धेरै धेरै सम्मान छ होइन अबको चार वर्षमा चाहिँ एउटा धरानलाई चाहिँ नमुना बनाउनुहोस् यही शुभ हस् धेरै धेरै धन्यवाद हजुरको शुभ नाम मेरो युवराज गुरुङ चङ्कासभा युवराज गुरुङ शङ्कुवासभा हजुर हस् धेरै धेरै धन्यवाद है हस् तस्बिन यति बेला शङ्कुवासभाबाट युवराज गुरुङ जो चाहिँ यति बेला यो संस्कृति पार्कको यो आराधनामा घुम्न आउनु भएको छ र अत्यन्तै ठुलो जनमानस यहाँ मैले देखिरहेको छु सायदै यो हिजोको भन्दा आज अझ धेर हो भन्ने मलाई लाग्दछ किनभने आफ्नै तौर तरिकाबाट यसरी उहाँहरूले चाहिँ फोटो खिच्ने टिकटक बनाउने लगायतका यति बेला क्रिया गतिविधिहरू उहाँहरू आफूले गरिरहनु भएको छ यहाँ देख्न सक्नुहुन्छ यो भिड आज मैले साँच्चै नै विगत हिजोको भन्दा आज अचम्मै धेरै मैले यहाँ देखिरहेको छु अचम्मै धेरै मैले देखिरहेको छु धेरै टाढा टाढाबाट यति बेला यो भर्खर आउँदै हुनुहुन्छ कहाँबाट आउनुभयो तरारबाट टुक्रुक्कै हेर्नुभयो यहाँनिर होइन यहाँ आएपछि पहिलो नजर यहीँ जान्छ यहीँ जाँदो रहेछ पहिलोचोटि आउँदै हुनुहुन्छ भनेपछि कहाँ बिताउनु दिन चाहिँ ए यता के यता थाहै थिएन उता चाहिँ धेरै टाइम भयो केही छैन मजाले यहाँ आनन्द लिएर इन्जोय गरेर जानु होला होइन वरि अगाडिपट्टि खोला खोल्सी छ माथि यो श्रमदानबाटै निर्माण भएको ट्याङ्की हो माथि तपाईँ देख्दै हुनुहुन्छ माथि होइन ठुलो ट्याङ्की छ यो श्रमदानबाटै निर्माण गरिएको यो पनि श्रमदानबाटै हो यो यो मूर्ति बनाउनलाई मात्रै सायद मलाई लाग्छ सरकारको बजेट गएको छ होला होइन यो सबै दादाहरूले दिनुभएको यो बस्ने ठाउँ छ नि हो यो काठैको जस्तो छ रमाइलो रहेछ अझै हेर्नु होला है अझै हेर्नु यो सबै हर्क साम्पाङ हाम्रो मेयर साहबले नै निर्माण गर्नुभएको कस्तो चाहिँ कस्तो लाग्छ उहाँ
हजुरको नाम भनिदिनु गीता दाहाल तरहराबाट आउनु भएन इटरी बिस तर दशबेन यति बेला तरहराबाट पनि आउनु भएको रहेछ उहाँहरू पाहुनाहरू यति बेला यस स्थानमा चाहिँ हेरिरहनु भएको छ अवलोकन गरिरहनु भएको छ साच्चै नै धेरै जनसहभागिता यति बेला मैले यहाँ देखिरहेको छु अत्यन्तै ठुलो जनसहभागिता छ यहाँ दिनदिनै अब यो खोला भने चाहिँ सुक्दै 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 यहाँ पानीहरू दबिँदै ग्राउन्ड डेड हुँदै दबिँदै यति बेला यो पानीहरू गइरहेको अवस्था छ आज भने चाहिँ दशमानमा मैले यो भित्रै छिरिरहेको छु र हाम्रा समाजसेवी मिना सिंह दिदी पनि ठ्याक्कै मैले यति बेला देखिरहेको छु दिदी अघि नै आउनुभयो म्यासेज गर्नुभएको थियो मलाई ए हे हाम्रो हाम्रो हिरोइन ल आज टोली नै हुनुहुँदो रहेछ तपाईँहरू जम्बो टोली हाम्रो मिना दिदीलाई ठ्याक्कै यति बेला मैले भेटेँ र थोरै कुराकानी गर्न मन लागिहाल्यो दिदी आज यो श्रम संस्कृति पार्कमा योसँग बनाउनुको लागि तपाईँको ठुलो योगदान छ होइन आज हामी देख्न सक्छौँ यहाँनिर यति धेरै पर्यटकहरूको घुइँचो भिड जनमानस देख्दैछु कस्तो लागिरहेको छ दिदी म त एकदमै एक्साइटेड मैले नै गरेको त नभनौँ तर आफू जोडिएको काममा आफू जोडिएको अभियानमा चाहिँ जब सफलता मिल्छ तब काम गर्ने मान्छेलाई जस मिल्छ अरू सबैले के भन्छन् कसो भन्छन् भन्ने कुरा सरकार भएन तर पर्यटकहरू देखिसकेपछि सफलता खोज्न टाढा जानु पर्दैन पर्दैन उहाँहरू आज काम के अरे पर्यटकहरू आउनु भएको छ उहाँहरू नै हाम्रो सफलता हो त्यसैले म त एकदम उत्साहित छु र रोजन पनि एकदमै खुसी जस्तो यो हजुरहरूले अस्ति धेरै मिहिनेत राखेर लगाएर चाहिँ बिचमा चाहिँ यो रैथाने दुबो रोप्दै हुनुहुन्थ्यो यो दुबोको आज त यसो हेर्दाखेरि त धुलो होइन पिठै चाहिँ भएछ नि त यो मैले अघि पनि भने रोजनलाई रोजन हामीले रोपेको दुबो त खै त रैथाने दुबो भनेर सोधे पनि तर अब यो त निर्माणहीन अवस्थामा छ नि त काम चाहिँ बनिरहेको छ यो चाहिँ निर्माण सम्पन्न भएको छैन त्यसमा चाहिँ बिच बिचमा ट्रायलहरू हुँदो रहेछ के कुराहरू चाहिँ राम्रो देखिन्छ जस्तै यो चाहिँ भित्ताहरू अझै कटिङ गर्न बाँकी छ कस्तो कटिङ गर्दाखेरि चाहिँ राम्रो देखिन्छ कस्तो बिरुवाहरू लगाउँदा कस्तो फुलहरू लगाउँदाखेरि चाहिँ राम्रो देखिन्छ पार्कलाई भन्ने चाहिँ यो चाहिँ परीक्षण काल भएकोले गर्दाखेरि दुबो चाहिँ नहुने रहेछ यो पर्यटकहरूको चाहिँ यो छाप एकपल्ट यता देखाइदिउँ त अत्यन्तै देख्दाखेरि हेर्नुहोस् माथि भन्नुभयो योहरू देख्दाखेरि चाहिँ यो दुबो चाहिँ नहुने रहेछ अब यसलाई हामीले विकल्पमा अर्को राम्रो के हुन्छ भन्ने खालको बारेमा चाहिँ सल्लाह गर्छ पक्कै पनि आज यसो हेर्दै म पनि अघि भर्खरै हेरेँ होइन हिजो हिजोसम्म त अलिअलि देखिँदै थियो होइन आज त पुरै देखि नै छोडेछ होइन हजुर हजुर नसक्ने स्थिति हुन्छ दिदी आज चाहिँ को को आउनुहुन्छ जम्बो टोली छ भन्ने हुन्थ्यो हाम्रो आज चाहिँ म त अब कन्टिन्यू आउने जोडिएको ठाउँ अनि आज चाहिँ हामीसँग हाम्रो बहिनी मोटो नायिका हुनुहुन्छ रेखा लिम्बू रेखा लिम्बू नायिका अब गायक कञ्चन खलम हुनुहुन्छ त्यसै गरेर रेखा लिम्बूको आमा हुनुहुन्छ देवकुमारी लिम्बू उहाँ हुनुहुन्छ अनि पत्रकार सञ्चिता धमला लगायत धेरैजना छौँ यहाँ
टिम ठुलो रहेछ आज आज अघि नै आउनु भयो कि अहिले भखर आउनु भयो अघि नै आउनु भयो अब कति बेर सम्म रहनुहुन्छ अब हामी एकैछिन बस्ने अनि त्यसपछि अब म भोलि काठले जुडाइने त्यो भकले भन्दा चाहिँ अब आज बेलुकै सम्म बस्ने मन थियो तर तर बेलुकै सम्म बस्ने मन हुँदाहुँदै पनि अब भोलि चाहिँ पाप्रेजुङ पाथीभराको दर्शन गर्न जाने भएको गर्दाखेरि केही तयारी गर्नु छ त्यो आज भोलिसम्म बस्न नपाइएको अनि त्यस पछाडि उहाँबाट दर्शन गरेर आइसकेपछि चाहिँ कन्टिन्यू अब हामी कामलाई जोड्दैछौँ र अर्को हामीले चाहिँ रोजन पनि हुनुहुन्छ है अनि हामीले अर्को पनि मैले यहीँबाट अनाउन्स गर्न चाहन्छु श्रम यति धेरै पर्यटकहरूलाई हामीले व्यवस्थित तरिकाबाट चाहिँ एउटा प्रवेशद्वारबाट चाहिँ इन्ट्री होइन प्रवेश गरेर कहाँबाट पस्ने कहाँबाट निस्किने भन्ने पनि हुन्छ त्यो पनि प्रक्रिया हुन्छ त्यत्रो पार्क बनाइसकेपछि त्यसको लागि पनि हामीले श्रम संस्कृति पार्कको एउटा प्रवेशद्वार पनि बन्दैछ त्यो पनि मैले यहीँबाट भाइको च्यानल मार्फत चाहिँ अनाउन्स गरेको हो त्यो चाहिँ हङकङमा हुने हाम्रो एउटा ग्रेट हुन्छ उहाँहरूले चाहिँ स्पोन्सर गर्दै हुनुहुन्छ गेमको लागि त्यो श्रम संस्कृति पार्कको प्रवेशद्वारको लागि र टिकट काउन्टर पनि हामीले थोरै थोरै शुल्कहरू पनि राख्ने त्यो निर्धारण गर्न बाँकी छ होइन त्यो चाहिँ नगरपालिका नगर प्रमुखहरू सबैजनासँग सल्लाह गरेर इन्ट्रान्स फी कति राख्ने त्यो फी राख्न जरुरी छ किनभने यत्रो रेखदेख गर्ने चाहिँ मान्छेहरू चाहिन्छ होइन त्यसैले त्यो कुराहरू हुँदैछ त्यसैले त्यो गेट पनि बन्दैछ भनेर चाहिँ हाम्रो पर्यटकहरूलाई जानकारी दिन्छ धेरै धेरै धन्यवाद कस्तो मानवा भेटेर हामीसँग हुनुहुन्थ्यो समाजसेवी लेखिका हाम्रो मिना सिंह दिदी हुनुहुन्छ हामीले थोरै उहाँसँग पनि केही कुरा गर्ने प्रयास गऱ्यौँ र साथसाथै यहाँ मैले जारी फिल्मका नायिका पनि देखिरहेको छु मैले र हाम्रो मूर्तिकार रोजन राईलाई पनि हामी देखिरहेका छौँ यति बेला उहाँ पनि आउनुभएको छ अत्यन्तै यहाँ धेरै मान्यजन आम पर्यटकहरूलाई हामी यहाँ देखिरहेका छौँ धेरै माथिबाट पनि हेरिरहनु भएको छ माथिबाट पनि हेरिरहनु भएको छ कोही फर्केर गइरहनु भएको छ माथि चाहिँ फेरि मजाले गीत गाउँदै हुनु रहेछ हाम्रो रोजन सरलाई पनि ठ्याक्कै मैले यति बेला देखिरहेको छु दिदीलाई पनि यहाँ रोजन सरलाई पनि फ्रेममा राखिरहेको छु रोजन सर नमस्कार नमस्ते तपाईँले निर्माण गर्नुभएको होइन अत्यन्तै यो सुन्दर पार्कमा हामीले होइन जस्तो तपाईँको अत्यन्तै ठुलो यहाँ भूमिका छ होइन यो जति पनि हामी संरचनाहरू देखिरहेका छौँ तपाईँकै हातबाट निर्माण भएको यो संरचनाहरू हो होइन यति धेरै पर्यटकहरू यहाँ आउनु भएको छ होइन गर्वले छाती फुल्दैन अवश्य पनि यो एउटा शुभ सङ्केत हो हामी धरानमा जो जति श्रम गरेको छ नि अब हजारौँले श्रम गऱ्यौँ नि लाखौँले त्यो श्रमदाताहरूको मूल्य उहाँहरूको जुन फल चाहिँ प्राप्त भएको महसुस गर्छु म किनकि उहाँकै सम्मानको लागि यो पार्क पनि समर्पित गर्नुपर्छ गर्दछ मर्निङ सोच द डे बिहानीले दिनको सङ्केत गराउँछ अरे होइन दिन कस्तो हुन्छ भन्ने कुरा चाहिँ बिहानको उसले दर्शाउँछ अरे यो चाहिँ एउटा बिहानी मर्निङ सोच द डे भनेको अब चाहिँ बिहानी हो त्यसले चाहिँ दिनको उज्यालो कुराको सङ्केत गर्दैछ पक्कै पनि अब यो एउटा उदाहरण हो श्रम गरेर चाहिँ देश बनाऊ भन्ने एउटा मेयर साहबको अभियानलाई चाहिँ एउटा मूर्त रूप दिनको लागि यसले ठुलै भूमिका खेलेको छ र अब भोलिको दिनमा चाहिँ यसरी काम गर्नलाई पनि हौसला प्राप्त भएको छ अनि अब हामी क्रमिक रूपले यसलाई बढाउँदै यसको क्षेत्र त अझ नि माथिसम्म पनि हामी कुन तरिकाले हुन्छ कलात्मक तरिकाले कलात्मक जसले पनि चाहन्छ सौन्दर्य ब्युटी चाहिँ जसले पनि चाहिन्छ नेचरसँग नेचरलाई पनि कलामा ढाल्नु पर्यो सक्यो भने त्यहाँ पर्यटक पुग्छ कि त्यस्तो हो त्यसले गर्दा त्यो काम चाहिँ हामी गर्दै जानेछौँ यो हौसलाले यत्रो धेरै मान्छे आउँछ भनेर सोचेकै थिएन सोच्नु भएको थिएन अब डेली तपाईँको भिडियो हेरिरहेको छ कि कति धेरै मान्छेहरू कति धेरै यो एक खालको मेला लाउँदैन यति आउँदैन बेलुकीको समयमा चाहिँ जहिले म अपडेट दिन्छु यहाँ होइन म त दिउँसै यहाँको दिनभरि मान्छे यति धेरै थियो कि पर छिर उता फिर्ने बाटो पनि मान्छे चाहिँ जाम भइरहेको थियो म आउने ठाउँमा माथि पनि त्यत्तिकै आएछ होला मान्छे होइन माथि श्रम संस्कृति पार्कतिर त्यत्तिकै जान्छ धेरै गएको छ माथि पनि त्यो एउटा के छ भनेदेखि
अब यो उर्वर शक्ति हो कि अब यो चाहिँ सबैले भरपूर प्रयोग गर्नुपर्छ अब मेयर साहब एउटा जस्तो नराम्रो खरो भए पनि उहाँलाई युज गर्नुपर्छ के हामीले नि उहाँलाई युज गर्नु पक्कै पनि उहाँले त भन्नुहुन्छ म साधन हो भन्नुहुन्छ हामीले म एउटा सालु मान्दि एउटा बेलचा हो म हो त्यो तरिकाले हामी गयौं भने हामी सबै अगाडि बढ्न सक्छौं किनकि अब यो मास त सानो होइन नि तपाईको एउटा सानो खर्चले कति काम गरेको हुन्छ हजुर यहाँ त तपाईको सबै श्रमदाताहरुबाट मिलेर काम गरेको छ नि त यहाँ त सरकारको बजेट पनि छैन हो हो त्यसले गर्दा यो एउटा सबैको ठूलो सहयोग पनि हो यहाँ आउनु पनि त्यसरी लिन्छु म चाहिँ पक्कै पनि एउटा सानो जिज्ञासा मेरो जिज्ञासा भन्दा पनि यहाँ घुम्न आउने पर्यटकहरुको एउटा जिज्ञासा के रहेछ भने हैन यो माथलोपट्टि एउटा बोलो हुन्छ नि मुढालाई कुदाएर राख्ने एउटा बोलो भए हुन्थ्यो भन्ने खालको कुरा छ त्यो सायद मान्छे चढ्छन् होला भनेर अथवा सजिलो हुन्छ भनेर लाइ नलागाको पक्कै हुन सक्छ कि के होला त्यो ए त्यो बार जस्तो माथिबाट यो मुढालाई चाहिँ माथिबाट पल्टाउँदै पल्टाउँदै लगिन्छ नि हैन हो हो त्यो चाहिँ माथिबाट मान्छे चढ्छ भनेर नलागको त्यो हामीले पहिले पनि प्राविधिकहरूसँग त्यो हेरेको सल्लाह पनि गरेको त्यो के छ भनेदेखि तपाईँले भन्नुहोस् त्यो मान्छे टेक्दिन्छ कि उपग्रहहरू त्यसले गर्दा हामीलाई त्यो कथालाई चाहिँ अलिकति त्यहाँ नराखेको समेट्न सके नसके त्यो कारण सकिन्थ्यो तर पनि त्यसलाई पछि अलिक समस्या होला भनेर त्यसलाई चाहिँ नसके अवश्य नै अब मान्छेहरू यहीँ त भित्र पस्दिन्छ भने त्यहाँ त झन् हिँडिहाल्छ होइन हिँडेर चाहिँ माथि मूर्तिलाई गएर मूर्तिमाथि चढ्ला होइन चढ्छ त्यो हल्लाइदिन्छ त्यसले गर्दा विगतमा कहाँ सामाजिक सञ्जालहरू फोटोहरू पनि हामी देखेका छौँ मूर्तिमाथि चढेर चाहिँ होइन त्यही भएर त्यस्तो छ अब हेर्नु न यहाँ कस्तो मान्छेको भिड है हामीले अझै यसलाई अलिकति ठुलो बनाउन जति सक्दो चाँडो गर्नुपर्ने देख्छु कि पक्कै पनि यसको डिजाइन पनि मैले लगभग गरिसकेको छु अब यो धरानको हाम्रो सुमन श्रेष्ठलाई उहाँलाई चाहिँ अब उहाँहरूले चाहिँ 3D निकालिदिनु पर्यो उहाँको कन्सल्टेन्सीबाट श्रम गरिदिनु पर्यो भनेको छु कि अब चाँडै गरेर श्रमकै रूपमा उहाँहरूको भनाइ के छ सर उहाँ सकारात्मक भएको छ सकारात्मक केही दिनमा हामी यसलाई सर्वे गरेर गर्छौँ के गर्ने हस् धेरै धेरै धन्यवाद तपाईँको थोरै जानकारी समय लिएँ जानकारीको लागि धेरै धेरै धन्यवाद यति बेला यो आराधनाको यो परिसरमा घुम्न आउनुहुनेको यति बेला लर्को देखिरहेका छौँ र पारिपट्टि चाहिँ पुरा नाचिरहनु भएको रहेछ सायद त्यहाँ मेयर साहब हुनुहुन्छ होला मेयर साहब चाहिँ यस्तैतिर रमाउनुहुन्छ